जय मसीह त नमस्ते प्रिय मित्रहरू, तपाईहरुलाई 2021 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। परमेश्वर तपाईहरुको जीवनमा, तपाईहरुको परिवारमा, तपाईहरुको स्वास्थ्यमा, तपाईहरुको आर्थिकमा, रिलेसनमा, परिवारमा, कुनै पनि काममा वा राष्ट्रमा जहाँ हुनुहुन्छ त्यो कम्पनीमा आशिष होस्, उन्नति होस्, सुरक्षा, सफलता, समृद्धि भएको छ। आमेन। प्रियहरू, तपाईहरु परमेश्वरले तपाईहरुलाई प्रशस्त आशीष साल हो। यो 2021 चाहिँ तपाईको लागि उन्नति र शान्तिको वर्ष भएको होस्। आमेन। हालेलुया। मेरो युट्युब च्यानलमा आउनुभएको फेरि पनि धन्यवाद। परमेश्वरले तपाईहरुलाई आशीष दिउन्। प्रियहरू, यो समय म तपाईहरुको बीचमा अब्राहमको आशीष, ब्लेसिङ अब्राहमको आशीषको विषयमा बोल्न आएको छु। प्रियहरू, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। धन्यवाद, वेलकम, गड ब्लेस यु, थ्याङ्क यू। आउनुहोस् प्रियहरू, तपाईहरु यो भिडियोलाई कस्तो लाग्छ तपाईँ अन्त्यसम्म हेरिदिनु होला, कस्तो लाग्छ विषयको कमेन्ट गरिदिनु होला र केही प्रार्थना विषय छ भने पठाइकन सहायता गर्नु होला भने विनम्र अनुरोध गर्न चाहन्छु। गड ब्लेस यु, थ्याङ्क यू। प्रियहरू, अब्राहमको आशीष विषय हामी हेर्दैछौँ। प्रियहरू, आज उत्पत्ति 15 को 17 देखि 18 बाट पढ्दै आजको सन्देश गर्न चाहन्छु। हालेलुया। हुन्छ प्रियहरू, हामी निरन्तर अब्राहमको आशीष विषयमा हेरिरहेका छौँ र अब्राहमको आशीष विषयमा बोल्दैछु। उत्पत्ति 15 को 17 18। सूर्य अस्ताएपछि जब अँध्यारो भयो तब मासुका टुक्राहरूको बीचबाट धुवाँ आइरहेको आगो एउटा मकल र बलियोको एउटा राँको छिरेको। त्यसै दिन परमप्रभुले अब्राहमसित यसो भनेर करार बाँध्नुभयो, तेरा सन्तानहरूलाई विश्व देशको नदीदेखि महानदी युफ्रेटिससम्म यो देश मैले दिएको छु। आमेन। प्रियहरू, हामी के छौँ भने परमेश्वरले जब अब्राहमलाई बोलाउनु भयो उरुबाट, अनि परमेश्वरले अब्राहमलाई कनानको देशतिर जानु भन्नुभयो, अनि परमेश्वरले कनानको देशतिर देखाउनु पर्यो। अब्राहम विश्वासद्वारा हिँडे, बाई फेथ आयकारी भएर हिँडे, उसको आवाज सुनेर हिँडे, अनि परमेश्वरले अब्राहमलाई सँग एउटा करार बाँध्नु भएको छ। अनि जो उत्पत्ति 15 को 17 देखि 18 हामी पाउँछौँ। सूर्य अस्ताएपछि भएको अँध्यारो भएपछि त्यहाँ एउटा आगो मकल छिरिगयो भनेको छ, अनि एउटा राकोबाट पहिला मकलबाट चाहिँ राको निस्किगयो भनेको छ। अनि यो आगोको मकल अथवा भङ्ग्रोले परमेश्वर पिता र यो राकोले यीशु ख्रीष्ट ज्योतिलाई प्रतीक गर्दछ भनेर हामी थाहा पाउँदछौँ। र प्रियहरू, त्यहाँ परमेश्वरले अब्राहमसँग के बाँध्नुभयो? करार बाँध्नुभयो। करार के हो त? शर्त, प्रतिज्ञा, बाचा बाँध्नुभयो। किन बाँध्नुभयो भने चाहिँ परमेश्वरले अब्राहमलाई आशीष दिन चाहनुहुन्थ्यो र आशीष दिएर पृथ्वीभरिका अरू मानिसहरूलाई अब्राहमद्वारा आशीष दिलाउन चाहनुहुन्थ्यो। अब्राहम आशीषको मूल भएर सम्कोस् भन्ने परमेश्वर चाहनु। त्यस कारणले परमेश्वरले अब्राहमलाई के गर्नुभयो? करार बाँध्नुभयो। करार बाँधेर बाचा गर्नु, प्रतिज्ञा दिनुभयो। अनि त्यो अब्राहमले चाहिँ त्यो प्रतिज्ञाको आशीष प्राप्त गरेको कुराहरू पनि हामी पाउँछ। आमेन। प्रियहरू, परमेश्वर धन्यवाद र महिमा होस् यो समय। अनि परमेश्वरले अब्राहमलाई करार बाँध्नुभयो र अनि देशहरू, जातिहरू, धेरै मानिसहरू दिनुभयो, ल्यान्डहरू दिनुभयो। किनभने परमेश्वरको इच्छा चाहिँ करार चाहिँ के हो? एउटा परमेश्वरसँगको एउटा रिलेसन हो, परमेश्वर र मानिसको पार्टनरसिप कुराहरू। अनि त्यो करारद्वारा परमेश्वरले मानिसहरूलाई धेरै आशीष दिन चाहनुहुन्थ्यो, आशीषले भर्न चाहनुहुन्थ्यो। पृथ्वीका सबै मानिसहरू पनि त्यो अब्राहमद्वारा आशीष हुन् भन्ने पनि चाहनुहुन्थ्यो। त्यस कारणले त्यो कारणले करार बाँध्नुभयो र प्रतिज्ञा दिनुभयो। र भनौँ भने अब्राहम परमेश्वर भाइकारी हुँदै जाँदै गर्दा ठुलो आशीष भएर सम्केका छन्, जो हामी बाइबलमा रेकर्ड गरेको छ। बाइबल सत्य हो, यहाँ जे सत्य कुराले भन्छ। र परमेश्वरले अब्राहमलाई चाहिँ प्रतिज्ञा गरिकन, करार बाँधिकन, आशीष दिकन एउटा महान बनाउनु भयो। त्यसरी अहिले हामी फादर अफ फेथ भनेर उहाँलाई विश्वासको पिता, विश्वासको हिरोबाट भन्ने गर्छौँ। आमेन। यसरी आउनुहोस् उत्पत्ति 24 को 34 र 35 हामी पढ्नेछौँ। तब त्यसले भन्यो, म अब्राहमको एक नोकर हुँ। परमप्रभुले मेरा मालिकलाई खुबै आशीष दिनुभएको हुनाले तिनी एक ठुला मानिस भएका छन्, प्रसिद्ध मानिस भएका छन्। उहाँले तिनलाई बगलका भेडा बाख्राहरू, बथानका बथान गाई गोरुहरू तथा सुन चाँदी, दास दासी, उठ र गधाहरू दिनुभएको छ। आमेन। प्रियहरू, अब्राहमलाई परमेश्वरले आशीष दिनुभएको भन्नुभएको थियो। 12 अध्यायमा हेर्छौँ भने प्रतिज्ञा दिनुभएको छ। 15 हेर्छौँ भने करार बाँध्नुभएको छ र जाति जातिहरू राष्ट्र दिनुभएको छ। र हामी हेर्दै हेर्दै गयौँ भने चाहिँ 34 अध्यायमा आइपुग्दाखेरि परमेश्वर अब्राहमलाई अत्यन्तै धेरै खुबै आशीष दिएर अब्राहम अति प्रसिद्ध महान व्यक्ति भएका छन्। र अब्राहमले आएको आशीष देखेर अब्राहमका नोकरहरूले चाहिँ अरू मानिसहरूलाई, अनि हाम्रा मालिक अब्राहमलाई उहाँका पिता परमेश्वरले अब्राहमलाई धेरै आशीष दिनुभएको छ, प्रसिद्ध बनाउनु भएको छ, आशीषको मूल भयो भने महान भयो भनेर अरू मानिसहरूलाई भनिरहेको छ। उहाँले परमेश्वरका अब्राहमका परमेश्वरले अब्राहमलाई बगलका बगल भेडा बाख्राहरू, बथानका बथान गाई गोरुहरू र सुन चाँदी, दास दासी, उठ र गधा दिनुभएको छ। आमेन। भेडा बाख्रा, गाई बस्तु, सुन चाँदी, नोकर चाकर, गधा र उठहरू प्रशस्त, यहाँ थोरै पनि छैन, मिलियन्स टन सुन चाँदी दिनुभएको छ भने हजारौँ हजार गाई बस्तु, भेडा बाख्रा, नोकर चाकरहरू
दिनुभएको छ, अनि ल्यान्डहरू जातिहरू पनि गरिदिन पाइदिनु भएको छ, राष्ट्रहरू पनि परमेश्वरको दिन पाइदिनु भएको छ। परमप्रभुले यति ठुलो काम गर्नुभयो कि परमेश्वरले यति ठुलो आशिष दिनुभयो कि जुन आशिष चाहिँ अहिलेसम्म त्यतिखेरको समयमा अब्राहम धनी र शक्तिशाली कोही पनि थिएन। अनि अरूका छिमेकी राष्ट्रहरूले, छिमेकी राजाहरूले, छिमेकी मानिस अभिमेलेकहरूले, विभिन्न व्यक्तिहरूले आएर के भन्छन्, ओहो तपाईँको हामीभन्दा शक्तिशाली शासक हुनुहुन्छ, तपाईँ महान हुनुहुन्छ, तपाईँहरूको सङ्ख्या बढ्दै गयो भने त तपाईँहरू हामीले त अट्याक गर्नुहुन्छ होला, त्यस कारणले हामी आउनुहोस् हामी सम्झौता गरौँ भनेर चाहिँ कुरा मानेका छन्, शान्तिको कुराहरू। अनि अब्राहमलाई चाहिँ धन सबैले बुझाएर आदर गरेका छन्। किन भन्दा अब्राहम अत्यन्तै महान भएर गए, किनकि सर्वशक्तिमान परमेश्वर अब्राहमसँग हुनुहुन्थ्यो र अब्राहमसँग परमेश्वरले करार बाँध्नुभएको थियो, प्रतिज्ञा दिनुभएको थियो। पृथ्वीका सबै जातिहरू पनि अब्राहमको अधीनमा, इजरायलको अधीनमा पारिदिनु भयो र अत्यन्तै सुनसारी आशिष यति थियो। मैले हजारौँ गुणा वस्तु भाउ रोकोर चाकर मानिस ल्यान्डहरू दिनुभएको थियो प्रियहरू। अनि त्यो परमेश्वरले आज तपाईँ र मलाई पनि धेरै आशिष अब्राहमले पाए जस्तै आशिष नयाँ कुरा हेर्नु आफ्नो छले भन्छ, दोब्बर आशिष दिन चाहनुहुन्छ अब्राहम भन्दा पनि। तर के अब्राहम जस्तै हामी विश्वासमा, आज्ञाकारितामा, घनिष्ठतामा, नौरा मासुको सम्बन्ध जस्तै के परमेश्वरको घनिष्ठतामा हिँड्न चाहन्छौँ, जिउन चाहन्छौँ कि परमेश्वरले हामीले साँच्चै नै परमेश्वरले भनेका कुराहरू गर्न चाहन्छौँ, हामीलाई मन परोस् नपरोस्, अवस्था जसुकै भनोस् के मान्न चाहन्छौँ। जो हामी आज्ञाकारी भएर अब्राहम जस्तै नम्र भएर तपाईँ परमेश्वरमा हिँड्छौँ भने प्रियहरू, परमेश्वरले हामीलाई अब्राहमको आशिष कृतिद्वारा नयाँ कुरामा दोब्बर दिन चाहन्छ, दिनुहुनेछ। आमेन। त्यसले गर्दा प्रियहरू हामी अब्राहमले पाएको आशिष पाउनु तयार भयौँ। हामी हेर्नेछौँ पहिलो समय उत्पत्तिमा हामीले हेऱ्यौँ प्रिय मित्रहरू। अब हामी जानेछौँ अहिले व्यवस्था जानेछौँ 28 अध्याय। व्यवस्था 28 को पनि हामी हेर्नेछौँ। त्यहाँ पनि अब्राहमले दिनुभएको आशिषको विषयमा लेखिएको छ र अब्राहम र उनको सन्तानहरूले त्यो आशिष पाए र पछि इजरायलीहरूले पनि पाए र अहिले त्यो आशिषको हकदार, असली हकदार ख्रिस्टद्वारा तपाईँहरूमा भएको छौँ। तपाईँ र मलाई दिन चाहनुहुन्छ जो यदि उसभित्र छौँ, जो यीशु ख्रिस्टको बोलावटमा, दर्शनमा, विश्वमा, शिक्षामा हिँडिरहेका छौँ, त्यसले परमेश्वरको राज्य धार्मिकतालाई खोजिरहेका छौँ, हो तिनीहरूको लागि हो जो तपाईँ र म आउनुहोस्। यो समय प्रियहरू व्यवस्था 28 को 1-13 आशिष लाग्नेछौँ। आज मैले तिमीहरूलाई आदेश दिएँ बमोजिम, तिमीहरूले होसियारी साथ प्रभु आफ्ना परमेश्वरका सबै आज्ञाहरू, सबै वचनहरू मानेर उहाँको वचन पालन गर्यो भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ, धनी, आशिषित, शक्तिशाली, फलवन्त, श्री टुप्पो बनाउँछु भनेर भन्नुभएको थियो अब्राहमलाई। उहाँको कुललाई उहाँले त्यो गर्नुभयो। उनीहरू आज्ञाकारी भएर वचन पालन गर्दै गए, कुरा सुन्दै गए, मान्दै गए, अनि परमेश्वरले भनौँ भने प्रशस्तै यहाँ दिनुभयो। पृथ्वीका सबै राष्ट्रका मानिसहरू शिर, टुप्पो, धनमान, बुद्धिमान, फलवन्त, शक्तिशाली, अत्यन्तै आशिष बनाउनु भयो। आमेन। त्यो परमेश्वरले तपाईँलाई मलाई त्यो प्रकारको आशिष अब्राहमलाई दिनुभएको आशिष दिन चाहनुहुन्छ, दिन सक्नुहुन्छ, दिन गइरहनु भएको छ। यदि हामी विश्वासमा हामी भेटेका छौँ भने, वचन अनुसार पनि भेटिरहेका छौँ भने त्यो हाम्रो हुनुहुन्छ। आमेन। यहाँ सबै जातिभन्दा पनि पृथ्वीमा धेरै जाति बस्छन्, ती सबै जातिभन्दा पनि श्रेष्ठ, धनी, शक्तिशाली र फलवन्त बनाउँछु भनेर उहाँले भन्नुभएको थियो। अनि त्यो प्रतिज्ञा चाहिँ पुरा गरिसक्नु भएको अवस्था हो। अब पालो हाम्रो। आमेन। 2 परमप्रभु आफ्ना परमेश्वरको वचन पालन गर्यो भने यी सबै आशिष तिमीहरू लाग्नेछन्, तपाईँ मलाई लाग्नेछन् र तिमीहरू मलाई, तपाईँ र मेरो सँग रहिरहनेछन्। आमेन। अनि यो परमेश्वरले जति पनि प्रतिज्ञा दिनुभएको थियो अब्राहमलाई, वचन दिनुभएको थियो, त्यो करारको वचन हो, प्रतिज्ञाको वचन हो, आशिषको वचन हो। त्यो प्रतिज्ञा वचनहरू अब्राहमले पालन गर्दै गए, उनको सन्तानले पालन गरे, अनि आउने पुस्ताहरूले पालन गरे, अनि उनीहरू अत्यन्तै आशिष भएर गए। अनि त्यो आशिष प्रियहरू नयाँ कुरामा त्यही अब्राहमको कुलबाट यीशु ख्रिस्ट दाउद हुँदै यीशु ख्रिस्ट जन्मिनु भएको छ। अब्राहमको अब्राहमिक प्रोफेटिक कम्युनिटीबाट यीशु ख्रिस्ट संसारमा आउनुभयो। किन भन्दाखेरि अब्राहमको आशिष अन्य जातिहरूलाई, उद्धार नपाएकाहरूलाई दिनको लागि आउनुभएको हो। र जसले यसलाई विश्वास गर्छ त्यो अब्राहमको आशिषमा प्रवेश गर्दछ, अब्राहमको करारमा प्रवेश गर्दछ। अब्राहमको आशिषको प्रतिज्ञा उसको असली हकदार बन्दछ। अनि म चाहिँ जुन दिन मैले यीशु ख्रिस्टलाई ग्रहण गरेँ, यसलाई मैले विश्वास गरेँ, मेरो मुक्तिदाता उद्धारकर्ता स्वीकार गरेँ, अनि त्यही दिन म बिमारी निको पनि भएँ र म अब्राहमको आशिषतर्फ प्रवेश गरेँ। अनि सब अब्राहमको जति पनि आशिष प्रतिज्ञा आउँछ, आशिष त मेरो हो। आमेन। मेरो पुस्ताको सन्तानको लागि हो, किनभने मैले सर्वशक्तिमान परमप्रभुको आवाज सुने, प्रभु आज्ञा पालन गरेँ, मलाई विश्वास गरेँ, अनि प्रभुको आराधना सेवा गरिरहेको छु, अनि अरू मानिसहरू आशिष पनि काम गरिरहेको छु। अनि किनभने म अब्राहमको आशिषतर्फ अब अलरेडी छु, आत्मिक रूपमा भौतिक रूपमा देखा परेछन्, प्रशस्तै भएर जानेछ। आमेन। 3 तिमीहरूले सहरमा आशिष पाउनेछौ, गाउँबस्तीमा आशिष पाउनेछौ। प्रियहरू परमेश्वरको वचनलाई
जसरी अब्राहमले पालन गरे, अब्राहमका सन्तानले पालन गरे, अब्राहमका घरानाले पालन गरे, तपाईँले मैले पनि यो वचन पालन गर्ने हो भने प्रिय तपाईँ मेरो घरमा, सहरमा, हामी जहाँ जान्छौँ राष्ट्रहरूमा आशिष पाउँछौँ, अनि गाउँ बस्तीमा आशिष पाउँछौँ, हामी जहाँ जान्छौँ जे जे गर्छौँ त्यसको आशिष पाउँछौँ। 4 तिमीहरूका सन्तानमा आशिष पर्नेछ, साथै खेतका उब्जनीमाथि, गाई बस्तुका बच्चाबच्चीमाथि, भेडा बाख्राका पाठा पाठीहरूमाथि, व्यापार जागिर व्यवसाय राजनीति के गर्छ खेतीपाती मजदुरी जे गरे पनि परमप्रभुलाई सम्झेर प्रभुलाई आदर गरेर हामी गर्दै जान्छौँ भने त्यो आशिष हामीलाई लाग्नेछ। अब्राहमले यो आशिष दिनुभयो, मूसालाई पनि प्रभुले आशिष दिनुभयो, इस्राएलीहरूलाई पनि आशिष दिनुभयो। अब पालो तपाईँले मेरो आमेन। तिमीहरूको डालोतिर तिमीहरूको पिटुमुसाहारी मासी बनेछ भने किचेनमा खाद्य भण्डार मासी बनेछ, भित्र आउँदा र बाहिर आशिष तिमीले आशिष पाउनेछौ। तपाईँ र म भित्र देशभित्र देश बाहिर घरभित्र घर बाहिर जाँदा पनि के हुन्छ आशिषले पछ्याउनेछ, ओभरटेक गर्नेछ, फलवन्त हामी हुनेछौँ, किनकि उहाँको मुखैले भनेको वचन हो। यो पुरा भइसकेको अवस्था हो, अथवा मेरो पालो छ, मेरो जीवनमा मेरो पुरा हुँदैछ। आमेन। 7 तिमीहरूका विरुद्धमा आउने शत्रुहरूलाई परमप्रभुले तिमीहरूकै सामु परास्त गर्नुहुनेछ, लड्नुहुनेछ, खेद्नुहुनेछ। अनि उनीहरू तिमीहरूबाट एकबाट आउनेछ, तर 7बाट 7 टाइम्स त्यो फ्री भाग्नेछन्। आमेन। अनि तब जब हामी परमेश्वरको वचनलाई ध्यान दिएर होस पुर्याएर आज्ञाकारी भएर हामी पालन गर्छौँ, वचनअनुसार हिँड्छौँ, वचनअनुसार जिउँछौँ भने प्रियहरू परमप्रभुले भन्नुभएको थियो इस्राएलीहरूलाई, अनि मेरो वचन ध्यान दिएर पालन गऱ्यो भने, हिँड्यो भने तिमीहरूको विरुद्धमा शत्रुहरू एकबाट आउँछन्, शत्रुहरू हुन्छन्, र तिनीहरूलाई 7 बाटोमा खेद्दैछु, तिनीहरूलाई परास्त गर्नेछु। तिनीहरू एकबाट आए तापनि 7 बाटो भाग्न भाग्नेछन्, हारेर भाग्नेछन्, र शत्रुहरूमाथि पनि विजय तिमीहरू हुनेछ, तपाईँहरू विजय हुनेछ। आमेन। हेर्नुहोस् त, परमप्रभुले 8 तिमीहरूको ढुकुटीमा तिमीहरूका सबै काममा आशिष दिनुहुनेछ, परमप्रभु तिमीहरूका परमेश्वर दिनुहुने देशमा उहाँले तिमीहरूलाई आशिष दिनुहुनेछ। प्रियहरू तपाईँ म बस्ने देशमा आउने गर्ने कुनै पनि काममा पनि परमप्रभुले आशिष दिनुहुन्छ। इस्राएलीहरूलाई आशिष दिनुभएको थियो, अब्राहमलाई आशिष दिनुभएको थियो। यो प्रतिज्ञा लागेको थियो प्रियहरू, तपाईँहरूलाई लाग्छ, किनभने त्यही एउटै परमेश्वर हुनुहुन्छ, यीशु ख्रीष्ट इजरायलका रक्षक, ब्रह्माण्डका मुक्ति उद्धारकर्ता, आशिषको मूल यीशु हुनुहुन्छ। उहाँमा स्वर्ग पृथ्वी र पृथ्वी मुनिका साँचो उहाँको साथीमा पर्नु छ, ब्रह्माण्डको पैताला पनि यसो पनि। अनि हामी यसो बुझेर छौँ भने किन नहुने हुनेछ, यो वचन हाम्रो लागि पनि हो। आमेन। ढुकुटीमा हाम्रो हातको काममा, ब्याङ्क ब्यालेन्समा, खल्ती भण्डार भगारी झोलाहरूमा आर्थिक भौतिक हरेक आशिषले भर्ने काम गर्नुहुन्छ। परमप्रभु अमेरिका परमेश्वरले आज्ञा मानेर होका मार्ग हिँडेर भने तिमीहरूलाई शपथ खाएर प्रत्याग गर्नु भए तिमीहरूलाई हाम्रो लागि एक पवित्र जाति बनाएर स्थापित गर्नुहुनेछ। पृथ्वीका समस्त मानिसहरूले तिमीहरू परमप्रभुका नाउँले कहिले गयो भने थाहा पाउनेछन्, तिमीहरूसँग डराउनेछन्। जब हामी परमेश्वरको वचनलाई प्रियहरू मानेर परमेश्वरको प्रतिनिधि गरेर हामी हिँड्छौँ, परमेश्वरको वचनमा अत्यधिक साह्रो आइकारी हुन्छौँ, प्रियहरू ध्यान दिएर हेर्छौँ, पढ्छौँ, बुझ्छौँ, सिकाउँछौँ प्रियहरू, अनि तपाईँ र म अत्यन्तै आशिष हुनेछ। अत्यन्तै पृथ्वीमा परमेश्वरले हामीलाई पवित्र जाति भनेको एउटा विजय पनि हो, पापबाट अलग भएको शक्तिशाली, जो भइदो रहेछ त्यो बलियो हुन्छ, त्यो विजय, त्यो धनी, त्यो सामर्थ्य, त्यो बुद्धिमान हुन्छ। अनि पवित्र बनाएर स्थापित गर्छु भनेर भन्नुभयो, इजरायलले गर्नुभयो, वचन मान्दै गर्दाखेरि अब तपाईँ मलाई पनि गर्दै हुन्छ। आमेन। आउनुहोस् हामी हेर्छौँ। 10 पृथ्वीका समस्त मानिसहरूले तिमीहरू प्रभुका नाउँले कहिले गयो भने थाहा पाउनेछन्, त्यसको डराउनेछन्। प्रियहरू परमेश्वरको वचन पालन गर्दा, परमेश्वरको वचनलाई ध्यान दिएर मान्दा के हुन्छ भने पृथ्वीका अरू मानिसहरू हामीदेखि डराउनेछन् र प्रभुका नाउँले आयौँ सन्तान हुने हामी कहलाउनेछौँ, हामी प्रसिद्ध हुनेछौँ। उज्यालो भएको छ अहिले पनि। आमेन। हामी हुनेछौँ। अब 11 तिमीहरू दिन्छौ भने तिमीहरूका पुर्खाहरूलाई प्रत्येक गर्नुभएको देशमा तिमीहरूका सन्तान गाईबस्तु र भूमिको उब्जनीमाथि परमप्रभुले प्रशस्त उन्नति दिनुहुनेछ। आमेन। यहाँनिर परमेश्वरले चाहिँ इजरायलीले गाईबस्तु भेडा बाख्राबाट पाल्थे त्यो समयमा, त्यसैमा आशिष दिन्छु, प्रशस्त उन्नति दिन्छु दिनुभयो। अहिले हामीलाई परमेश्वरले के भन्नुहुन्छ भने वचनद्वारा विनिमय गर्दाखेरि हामी पृथ्वीमा छौँ, हामी के गर्छौँ? व्यापार जागिर व्यवसाय खेतीपाती पसल जे नोकरी फरेन ल्यान्डमा गएर काम गरेका छौँ भने पनि जे गर्छौँ नि उहाँलाई सम्झेर उहाँलाई धन्यवाद दिएर आदर गर्दै गर्छौँ भने प्रियहरू तपाईँ र मलाई पनि परमप्रभुले प्रशस्त उन्नति, प्रशस्त शान्ति, प्रशस्त धन, सुरक्षा, स्वास्थ्य, सङ्घाई, सम्बन्धमा वृद्धि हरेक कुरामा आफ्नो परिश्रम दिनुहुन्छ। प्रशस्त भनेको धेरै हो, त्यो हामीसँग प्रशस्त भएर हामीले बढी भयो भने अरूलाई बाँध्ने काम, प्रभुको काममा दिने काम गर्न सक्छौँ। प्रशस्त त्यसले त्योसँग प्रशस्त त्यसले दिन सक्छ प्रभुको काममा, अरूलाई भलाइ गर्नु जोसँग प्रशस्त छ त्यो प्रशस्तका परमेश्वर एबन्डन्स प्रियहरू जिउँदो यसो तपाईँहरू मसँग हुनुहुन्छ, अहिले यो काम गर्दै हुनुहुन्छ। 21 चाहिँ प्रशस्तै आशिष मेरो हुनेछ मतलब हामी भैरहरूलाई बाँड्ने पनि छौँ। आमेन। खोका नाङ्गाहरूलाई प्रभुको सुसमाचारमा दान दिनेछौँ, लाखमा दिनेछौँ, करोड दिनेछौँ।
ओ हामी अरूलाई खाँचो परिवारलाई सहायता गरेछौँ किनकि परमप्रभुले दिनुहुन्छ अनि हामी परमेश्वर धन्यवाद दिनेछौँ। उहाँलाई हामी दिनुपर्ने तयारी दशाउँछ बिउ भेटी चढाउनेछौँ। बाँकी पैसाहरू के गर्नेछौँ हामीले आफूलाई प्रयोग गरेर बाँकी रहेको फेरि गर्नेछौँ। प्रभुको दुःख खाँचो परेकाहरूलाई सुसमाचार लगाइदिनेछौँ। योलाई भन्छ मोर देन इनफ एबन्डेन्स। अनि हाम्रा परमेश्वर प्रशस्त दिन चाहनुहुन्छ, दिनुहुन्छ। रखा तलमा सन्धे यस धन्यवाद यो वचनको लागि प्रभु। बेथ 28 11 पद म विचार गर्छु। बेथ 28 तेरका सबै आशिषहरू चाहिँ घोषणा गर्छु, सुन्नेहरूका चाहिँ घोषणा गर्छु। प्रभु यो पुरा होस्, तपाईँले आशिष दिनुहोस्, तपाईँको महिमा गर्न सहायता गर्नुहोस्, तपाईँले धन्यवाद दिन नाम उचाल्नलाई सहायता गर्नुहोस् यीशुको नाममा। 12 परमप्रभुले यहाँ इङ्ग्लिसमा हेभन भनेको छ, नेपालीमा स्वर्ग छ है, नेपालीमा आकाश छ, इङ्ग्लिसमा हेभन भन्छ। परमप्रभुले स्वर्ग आफ्नो प्रशस्तताको भण्डार गरेर, स्वर्गमा एउटा के छ प्रशस्तताको भण्डार छ एउटा स्वर्गमा, त्यो भण्डार कहिले रित्तो हुँदैन। त्यो भण्डार गरेर उहाँले तपाईँ र मेरो भूमिमा अथवा कुनै पनि हातको काममा योजनाहरूमा ठिक ऋतुमा झरी पठाउनुहुन्छ, आशीको झरी, र हामीहरूको हालको मिहिनेतमा गरेको हुन्छ आशिष दिनुहुन्छ, पठाउनुहुन्छ, खनाउनुहुन्छ, वर्षाउनुहुन्छ। आमेन हालेलुया। राम्रो हालको मिहिनेतमा मलाई दिनुहुन्छ र हामीहरूले धेरै जातिलाई ऋण दिनेछौँ र कसैलाई ऋण लिनु छैन। आमेन। हामीलाई परमेश्वरले प्रसाद दिनु ताकि हामीले अरूलाई खाँचो परेकाहरूलाई ऋण दिन सक्छौँ। ऋण दिनु आशिष हो, ऋण लिनु श्राप हो, तर हामी ऋण लिनु चाहँदैनौँ, ऋण दिन चाहन्छौँ। किनभने परमेश्वरको इच्छा के हो, हामीले ऋण दिन सक्नु हो। ऋण कसले दिन्छ त्यसमा प्रशस्त छ। त्यस कारणले प्रियहरू ऋण दिन सक्ने उहाँले बनाउन चाहनुहुन्छ। ऋणमा बस्नु होइन, ऋण दिन सक्ने मालिक हुन चाहन्छ, हेड बनाउन चाहनुहुन्छ। तर के छ कुरो एउटै छ, ध्यान दिएर होस पुऱ्याएर आज्ञाकारी भएर मेरो हिँड्यो भनेपछि पाल गऱ्यो भने हुनेछ। आमेन। रोखो तोलो भो, सोक्रो तोलो भो, यो वचन बल्ल बल्दै पुरा भएको तपाईँको जीवन। आमेन हालेलुया। प्रियहरू 13 मैले आज तिमीहरूलाई दिएका परमप्रभु तिमीहरूका परमेश्वरका वचनहरूमा आज्ञाहरूमा ध्यान दिएर होसियारी साथ पालन गर्यो भने परमप्रभुले तिमीहरूलाई पुछार होइन तर शीत ल्याउनु हुनेछ, तिमीहरूले टुप्पामा हुनेछौ भने कहिल्यै फिर्ता गर्ने छैन। आमेन। परमप्रभुले तपाईँ र मलाई उहाँको वचनलाई हामीले ध्यान दिएर उहाँको आज्ञामा ध्यान दिएर होस पुऱ्याएर हामीले पालन गर्नुपर्छ, पालन गरिरहनु पर्ने हुन्छ। अनि उहाँले भन्नुभएको छ म शिर होइन के अरे पुछार होइन शीत ल्याउनेछु, फेदमा होइन टुप्पो त ल्याउनेछु। तिम्रो माथि हुनेछौ, अरूलाई सिकाउनेछौ, अरूलाई डोर्याउनेछौ, अरूलाई सहायता गर्नेछौ। ओ अरूको जीवनमा प्रार्थना उत्तर बन्नेछौ, अरूको समस्याको समाधान गर्ने। यु आर द एन्सर अफ द अदर पिपल, यु आर एन्सर अफ सल्युसन टु अदर पिपल। आशिष अरूको लागि उत्तर हुनेछौ, आशिषको उत्तर, प्रार्थनाको उत्तर, समस्या समाधानको उत्तर बन्नेछौ, श्री हुनेछौ, अरूलाई बुद्धि र ज्ञान ज्योतिमा डोर्याउनेछौ भनेको छ। हामी हुनेछ यस्तै। हालेलुया। यो प्रतिज्ञा तपाईँ र म शिर अब भएर, तपाईँ र म आश्रित भएर अरूलाई डोर्याउने सिकाउने हामी हुनेछौँ। किनभने हामी व्यवस्था 28 1 र 2 र 13 पढ्यो भने उहाँको वचनले भन्छ ध्यान दिएर पालन गऱ्यो भने, वचनलाई पालन गऱ्यो भने, अपनायो भने, वचनअनुसार जियौ भने म तिमीहरूलाई यी आशिष दिनेछु, शिर बनाउनेछु, टुप्पो बनाउनेछु, धनी बनाउनेछु, सबल बनाउनेछु, विजय बनाउनेछु, खतरोमाथि विजय ल्याउनेछु। लडाइँ त हुन्छै हुन्छ, खतरो आउँछ नत्र हुन्छ, सबैलाई म खत्तम पारेछु। हालेलुया। गरिबी 2 टुक्रा, ऋण 2 टुक्रा, समस्या 2 टुक्रा, रोग 2 टुक्रा, अभाव चिन्ता फेरि डरका फेरि 2 टुक्रा, नरो बानी 2 टुक्रा, राखा तालबा सेक्रे तेलेबे रेहास टोलो मन्डो हिरा हारा राथे मेखेन्देरे बेसेन्दो। आज परमेश्वरले राष्ट्रहरू प्रियहरू शक्तिशाली काम गरिदिनुहुन्छ। आज राष्ट्रहरूमाथि परमप्रभुले शक्तिशाली काम गरिदिनुहुन्छ। पिताको आगो खटाउँदै हुनुहुन्छ। होली स्पिरिट सुनामी कमिङ, होली स्पिरिट फायर अफ गॉड कमिङ ओभर एन हियर एन्ड देयर, ओभर एभरी नेसन, एभरी डिजिज, ल्याग, कन्फ्युजन, डेमन, डेथ, वी डेथ फाइट सेक्रेबे सेन्डे हिन्दर अब हायर अब सोथो। प्रियहरू परमेश्वरले शक्तिशाली काम गर्न जाँदै हुनुहुन्छ पृथ्वीमा। प्रियहरू हामी तयार बनौँ, हामी विश्वास गर्नु वचनलाई। यो वचन कुनै व्यक्तिको होइन, कुनै नेताको होइन, यो वचन सर्वशक्तिमान परमेश्वरले स्वर्ग पृथ्वी ब्रह्माण्ड बनाउनु भयो, उहाँको वचन बनाउनु भयो। उहाँ सार्वभौम परमेश्वर हुनुहुन्छ। सबै राज्य, शासन, शक्ति र अधिकारमाथि यसुको नाम सर्वोच्च नाम छ। हरेक नामले यसुको नाम हुडा टेक्नु पर्दछ स्वर्ग पृथ्वीमा घरि प्राणीहरू, किनभने उहाँ सर्वोच्च परमेश्वर हुनुहुन्छ। प्रियहरू उहाँको दादामा कोही व्यक्ति आउन सक्दैन, कसैले तुलाउन सक्दैन कि अति महान र शक्तिशाली, 1000 गुणा शक्तिशाली, 1000 गुणा बुद्धिमान, 1000 गुणा पावरफुल हुनुहुन्छ। उहाँले चाहनुभयो भने जे पनि जहिले पनि
छुटकी गर्न सक्नुहुन्छ। आमेन। त्यसकारण त्यो परमेश्वरमाथि हाम्रो भरोसा विश्वास भएको हुनाले उनको वचनलाई पालन गर्ने र त्यसमा जिउने हिँड्ने भएको हुनाले यो आशिष तपाईँ मेरो लाग्यो प्रियहरू। हालेलुया रासो कोरो मान्दाला शान्ति हालेलुया सेकेरिला मान्दारा शान्दो ओरुलुबा शान्ति हालेलुया हालेलुया। प्रियहरू आउनु यो समय म तपाईँहरूलाई फेरि पनि प्रियहरू यो समय गलाती लान चाहन्छु। गलातीमा नयाँ करारको गलातीको जानेछौँ। प्रिय मित्रहरू प्रियहरू आउनु समय अगाडि बढ्दैछौँ। गलातीको पुस्तक गलातीको पुस्तक 3 को 5बाट पढ्दैछु। पर जसले तिमीहरूलाई पवित्र आत्मा दिनुहुन्छ र तिमीहरूका माझ आश्चर्य कर्महरू गर्नुहुन्छ के यो सबै उहाँले व्यक्त गरेर तिमीहरूको कामको कारणले गर्नुभएको हो कि सुनेका वचनमा तिमीहरूले विश्वास गरेको कारणले हो। अब्राहमलाई नै हेर उहाँले परमेश्वर विश्वास गरेथे र यो उनको निम्ति धार्मिकता गनिएको थियो। यसकारण तिमीहरूले जान कि जसले विश्वास गर्छन् तिनीहरू नै अब्राहमका सन्तान हुन्। तिनीहरू नै परमेश्वरले अन्य जातिहरूलाई विश्वासद्वारा धर्मिनुहुन्छ भन्ने धर्मशास्त्रले पहिलेदेखि नै देखेर अब्राहमलाई तमाने सबै जातिले आशिष पाउनेछ भनेर सुसमाचार सुनाएको अघिबाट सुनायो। यसकारण विश्वास गर्ने मानिसहरूले परमेश्वरमाथि विश्वास गर्ने मानिसहरूले विश्वासी अब्राहमसँगै आशिष पाएका छन्। फेरि विश्वास गर्ने मानिसले परमेश्वरलाई गरेको विश्वासद्वारा हामी यीशु ख्रीष्टमा राखेको विश्वासद्वारा अब्राहमको सन्तान भएका छौँ, यीशुका सन्तान भएका छौँ र अब्राहमसँगै हामी आशिष पाएका छौँ। आमेन। अनि 13 हाम्रा निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यर्थको श्रापबाट मूलतिर छुटाउनु भयो किनकि काठमा झुन्डिने हरेक श्राप हुन्छ लेखेको छ। प्रियहरू यीशु ख्रीष्ट संसारमा 2000 वर्ष अगाडि आउनुभयो र मानव जातिको पाप धर्मलाई क्रुसमा लिएर दण्डित गर्नुभयो। रोमी 8:2 भन्छ ख्रीष्ट यीशुमा हुनेहरू दण्ड गएका छैन। रोमी 8:1 यीशुभित्र हुनेहरूलाई यीशुमा विश्वास गरेर दण्ड गएका छैन। चङ्गाईको आज्ञा, अनन्त जीवनको आज्ञा, स्वर्गको आज्ञा, विजयको आज्ञा, सफलताको आज्ञा, शान्तिको आज्ञा छ प्रियहरू। किनभने यीशु ख्रीष्ट तपाईँ मेरो पापहरू बोकेर रोगहरू बोकेर गरिबीहरू बोकेर टाँगिनु दण्डित गर्नुभयो। अनि कोर्रा खानु निकोर्स भनेर उहाँ दण्डित बन्नुभयो ताकि हामी छुटकारा पाऊँ भनेर। उहाँ पापी नभए तापनि हामी धर्मी हुन सकौँ भनेर। यसो नरक जानुभयो ताकि हामी स्वर्ग जाउँ भनेर। यसोले निन्दा सनुभयो प्रियहरू ताकि हामीले सम्मान प्रशंसा भनेर। आमेन। त्यसले यसो साबित भएर पनि हामी गरिबी बनिरहेछौँ भने, बिमारी भइरहेछौँ भने, यदि नरक जान्छ भने त्यो हाम्रो कमजोरी उहाँको होइन। यदि हामी यसो संसारमा आएर परमेश्वर पुत्र भएर पनि हामीलाई पापको सट्टामा हामीले गरेको पापको दण्ड तिर्नुको मूल्य चुकाउनु रगत बगाउनुभयो प्रियहरू। धर्मशास्त्रले भन्छ रगत नभइकन पापको सेवा हुन सक्दैन। अनि मान्छेको रगतले पशु रगतले पाएको हुँदैन। तर पहिलो व्यक्ति यीशु परमेश्वर पुत्र आएर मान्छेलाई भइसक्नु भयो अनि मरेर पनि मृत्युमाथि विजयनु भयो। त्यसले यसोलाई विश्वास गर्छ पापहरू क्षमा हुन्छ, त्यो धर्मी हुन्छ, कमजोर बलियो हुन्छ, रोगी निको हुन्छ, पापी धर्मी हुन्छ, मूर्ख बुद्धिमान हुन्छ, गरिब धनी हुन्छ, असफल सफल हुन्छ, कमजोरी बलियो हुन्छ। आमेन। यसोको रगतले यसोको वचनले यो काम गर्दछ। हालेलुया। यसकारणले गर्दा प्रियहरू अब्राहमको आशिष दिनको लागि यीशु ख्रीष्टले साबित गर्नुभयो ताकि हामी आशिष हुन सकौँ। विश्वासी अब्राहमसँगै हामीले आशिष पाएका छौँ। अनि 3:9 पनि भन्दछ। हालेलुया। उहाँले हामीलाई मूलतिर छुटाउनु भयो ताकि हाम्रो पापको मूल्य गरिएको मूल्य तिर्दिनु भयो ताकि अब्राहमलाई दिएको आशिष ख्रीष्टद्वारा अन्य जातिमा आओस्। अब हामी अन्य जातिहरू थियौँ तर विश्वास गऱ्यौँ यीशुलाई हामीले। अब विश्वास गरेको कारणले गर्दा यीशु ख्रीष्टको नाउँद्वारा हामीले अब्राहमको आशिष प्रत्येक पवित्र आत्मा हामीले पाएका छौँ। प्रियहरू 29 यदि तिमीहरू ख्रीष्ट येशूका हौ भने त तिमीहरू अब्राहमको सन्तान हौ र प्रत्येक उत्तराधिकारी हो। आमेन। बाइबलले भन्छ प्रेरित पावलले पनि यो वचन यो प्रकाशलाई लेखेर गलाते मण्डलीलाई सिकाएका थिए। त्यो हामीलाई पनि हो प्रियहरू। उहाँले भन्नुभएको यदि तपाईँहरूमा ख्रीष्ट येशूका हौ भने, तपाईँहरूमा यसुभित्र छौँ भने, यसुलाई विश्वास गरेका प्रभु बनाएका छौँ भने हामी परमेश्वरको सन्तान हौँ र अब्राहमको पनि सन्तान हौँ। सन्तान मात्र होइन, अब अब्राहमको आशिष पनि हकवाला उत्तराधिकारीहरू पनि हौँ। रोमी 8:17 भन्छ हामी यीशु ख्रीष्टमा छौँ र जस्तै यीशुसँगै हामी के भएको छौँ
बराबर आशिष पनि उत्तराधिकारी साझै हकदार भएका छौँ यसो ख्रिस्टसँगै। यसोको रगत यसोको कारणले गर्दा प्रियहरू, त्यो गर्दा हाम्रो घमण्ड हरायो। नम्र भएर प्रवेश विश्वास गर्दै गइसकेपछि मुक्ति, उद्धार, आशिष भन्नु त जीवन, प्रभुको आशिष सबै हाम्रो भएको छ प्रियहरू। तर बाई फेद लिन जानु पर्यो। विश्वास गरिसकेपछि मात्रै यसो ख्रिस्टमा विश्वास गरेर प्रभुको वचनद्वारा हामी हिँड्न थालेपछि मात्रै यी प्रतिज्ञाहरू, यी आशिषहरू, यी कुराहरू हाम्रो जीवन लागु हुन थाल्छन्, एक्टिभेट हुन थाल्छन् प्रियहरू। यस कारणले गर्दा प्रिय तपाईँहरू सबैलाई परमेश्वरले आशिष दिउन्, अनुरोध गर्नु। 2021 साल तपाईँको लागि सुपर ब्लेसिङ भएको छ। 2021 साल तपाईँको लागि ठुलो आशिष, ठुलो सफलता, ठुलो समृद्धि, सुपर ब्लेसिङ, आर्थिकमा, सङ्घाइमा, सुरक्षा, काम व्यवसायमा, स्वास्थ्यमा राम्रो होस्, उन्नति होस्, तपाईँको कामहरू बनोस्, तपाईँको सम्बन्धहरू मिलोस्, प्रभु तपाईँको कामहरू बस्छ बनेका यसमा ठुलो आशिष आएको छ। तपाईँहरूलाई परमेश्वरले शान्ति दिनुभएको होस्, अनुग्रह कृपा निकै गर्नुभएको छ। आमेन। प्रियहरू, गड ब्लेस यु। यो भिडियोलाई अन्त्यसम्म हेरिदिनुभएको धन्यवाद। प्रियहरू, तपाईँले भिडियोले कस्तो लाग्यो? यदि तपाईँ आशिष हुनुहुन्छ भने, तपाईँहरूको भिडियोले उत्साह मिलेको छ भने प्रियहरू सब्सक्राइब गरिदिनु होला र हामीसँग पार्टनरसिप, हातेमालो र साझेदारी पनि गर्न नभुल्नु होला। यदि तपाईँहरूलाई कुनै प्रार्थनाको विषय छ, केही जिज्ञासा छ भने तल कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र प्रार्थना विषय भएदेखि पठाउनु होला ताकि हामी तपाईँलाई प्रार्थना गर्न सकौँ। गड ब्लेस यु। थ्याङ्क यू।